उहाँले गर्दाखेरि सबै यहाँ लथालिङ्ग भइरहेको छ, यतिलाई दर्शक पनि यति देख्न सक्नुहुन्छ। यो कसरी रातिमा डक्टर अहिले जाउँ ल, उहाँलाई पनि लिएर जान्छु म, रिपोर्ट उहाँकै अगाडि रिपोर्ट तयार पारिदिन्छ, बुझ्नु पनि तपाईँहरू आफै मिडियाको साथीहरूले भन्नु न, मलाई केही पनि छैन भनेर बकाइदा छैन भनिरहेको छ भने के गरिदिनु पर्ने त भनेर हो कि न चार वर्ष भेसको भेसलाई बाबु भन्नु भेसलाई। त्यस पछाडि म खेल्न थालेँ, खेल्न थालेको मलाई मुखमा थियो माता, यति बेला रिसाइरहनु भएको छ तपाईँ, यो दृश्य देखिरहनु भएको छ तपाईँ र उहाँले चाहिँ थान भत्काएर यति बेला माताहरू मलाई मारिदिनु बरु म स्वर्गमा पुग्छु, मेरो बाउ तपाईँ मेरो बाउको रूपमा आउनु भएको रहेछ, मैले देखिसकेँ फर्लङ अघि तपाईँले किन दुखि मैले पनि अहिले मेरो बाउ देखेँ, अहिले मेरो बाउ आँखा तिमीलाई देखिरहेको छ है। माताहरूसँग कुरो गरेर के उहाँले घमण्ड गर्नु भएको कि के हो, उहाँलाई महसुसै हुँदैन कि के हो, यहाँ हामी छौँ यता खिचिरहेको छौँ ल, भन्नुहोस् तपाईँलाई केही भएन, किन यस्तो घमण्ड है, तपाईँलाई केही ज्ञान छैन भने यो पवित्र स्थलमा आएर किन थुक्नु भयो, किन थुक्नु भयो, उहाँले गर्दाखेरि सबै यहाँ लथालिङ्ग भइरहेको छ, यतिलाई दर्शक पनि यति देख्न सक्नुहुन्छ। यो उहाँले चाहिँ यो पिङ कलर लगाउने दाइले चाहिँ यहाँ यस्तो पवित्र स्थलमा आएर थुक्ने र विभिन्न स्थानले गर्दाखेरि यति बेला माताहरू सबै यति बेला भइरहेछ, तपाईँलाई केही महसुस भएन, केही महसुस भएन, अनि यो पवित्र स्थलमा आएर किन थुक्नु भयो, किन थुक्नु भयो, यहाँ भरिएको सामान कसरी थाहा छैन, यति बेला सबै नाताहरू यसरी उयो गरिरहनु भएको छ। राखिदिन्छु बौलाको रहेछु भने नि
अहिले लु कुन चाहिँ डक्टर राँचीमा छ बोल्न को छ राँचीमा डक्टर अहिले जाउँ ल उहाँलाई पनि लिएर जान्छु म रिपोर्ट उहाँकै अगाडि रिपोर्ट तयार पारिदिन्छ बुझ्नु पनि उहाँले पत्ता लगाइदिनु पर्छ मलाई फेरि यो मेरो बिराम के हो कसरी थाहा छैन कसरी थाहा हुँदैन चाहिँ पुरा नाङ्गे भएर आएको थियो मोबाइल झट्टाएर कसले हाने मोबाइल म त मेरो बाउलाई देखेर अहिले चाहिँ देख्नु भएन तपाईँको बाउलाई मोबाइल झटी हाने थान बिगारिदिएको गरेछ कसो गरेछ सबैले देखिरहेछ यहाँ थाहा छैन होसमा छ अरे थाहा छैन प्रत्यक्ष देख्नु भएको रहेछ के गर्नुभएको अटोबाट पैसा पनि दिनुभयो यता आएर भित्र आएर यहाँ माताहरूसँग यहाँ कुरो गरेर के अनाज थरी बगेको होइन बगेर लुगा खोलेर हातेन खोलेर फ्याँकेको उतापट्टि अनि त्यो कट्टु पनि खोल्न अरू नखोल है नखोल कट्टु नखोल्न अरे नखोल है त्यो भन्दा ए यो चाहिँ म खोल्दिनँ त्यो भनेको यति अनि त्यस पछाडि मोबाइल यसरी हान्न खोज्यो त्यहाँनिर आफ्नै मोबाइल त्यहाँनिर रोक्यो फेरि एकछिनमा आएर एउटा उता उछिट्यो एउटा उता उता थानमा उछिट्यो त्यो त सबै उछिट्यो उहाँले गुरुको मुखमा आएर थुकेको छ त्यहाँनिर बोक्दा बोक्दै उसले बसेको त्यहाँनिर राखेको थियो गुरुले उहाँको माता आउनु माता आउनु मेरो माता पनि होइन भनेको उसको खुन माता आउँदाखेरि मेरो कोही पनि छैन भनेर उहाँसँग पनि हामी सोधौँ न त उहाँसँग तपाईँले हिजोको के कुरा थाहा छैन हिजोको कुरा अघिको कुरा अघि बिहान अघि बिहानको कुरा केही थाहा छैन तपाईँलाई थाहा छ मलाई सबै थाहा छ के थाहा छ भन्नु मेरो बाउ शिवजीको भक्त हुनुहुन्छ मैले छर्लङ यहाँबाट देखेँ देख्नु भयो अनि त्यही हजुर दाजु भाउजूलाई छोड्नुहोस् क्या धामी हुनुहुन्छ नि धामीलाई मलाई निको बनाइदिए भन्नु अनि मात्र जान्छु नभए म यहाँबाट जाँदैन म कहिलेदेखिको कुन कहिलेदेखिसम्म मैले यो रोगदेखि म तटेर मर्न आँटिसकेँ यहाँ हेर्नु म यहाँ हेर्नु यहाँ हेर्नु स्कुटीबाट स्कुटीबाट म बेहोस भएर लड्छु कुदाउँदा कुदाउँदा दुईचोटि लडिसकेँ म जति प्रयास गर्छु नि म मेरो मिडियालाई भन्नु देऊ न मिडियालाई म भन्नु दिन्छु म दुईचोटि भइसक्यो सुन्नु है म जति पनि प्रयास गर्छु असफल हुन्छ बुझ्नु पनि हजुर खास चाहिँ तपाईँलाई के हुन्छ कस्तो हुन्छ सुन्नु मेरो कहानी म 44 साल असार महिनाको 28 गतेको रहेछु आइतबारको बुझ्नु भयो नि जब म आइतबार स्कुलमा रमाइलो यहाँ आइतबार भनेको कानपुर मुनतिर आइतबार स्कुलमा पाँचदेखि मलाई यत्रो मिडिया
घरमा आएर यहाँ थुक्ने ओर्ने गर्नुभएछ यति उहाँले चाहिँ है र उहाँलाई चाहिँ त्यसपछि चाहिँ असर परिसकेपछि फेरि यति बेला उहाँ यहाँ थानमा आएर माफी माग्दै हुनुहुन्छ। म जान्दिनँ एक्कासी मलाई म देउतै होइन, धामी हो मामा, म धामी हो मामा, मामा बाउ मरेको बाउ मेरो बाबा धामी हो, शिवजीको भक्त, सुन्न शिवजीको भक्त सुन्न, अघि मैले भनेको कुराहरू को कसले खिचे हामीले देखेको प्रत्यक्ष नै देखाएको छ, प्रत्यक्ष देखाएको छ त, भिडियो हेरिरहनै परेन नि। जुत्ता लाएर चाहिँ नआउनुस्। भनेको छ म बौलाको छुइनँ हो भन्छु, म तँ पनि मान्दैन जानी जानी गरेको हो कि जस्तो पनि थियो एक किसिमले त। सुन्नु एउटा कुरा, बाउको देउता सरेको भने म घरमै कामी हाल्छ त हो, किन जानी त्यसो गरेको हो तपाईँ, जानी जानी नाटक गरेको हो तपाईँले, भाँडैले गरेर पठाएको थियो कि के थियो, अलिक त विचित्रै गर्नुभएको थियो, खानमा थुक्दिनु भएको थियो, जस्तो गुरुको थानमा उहाँले थुक्ने होइन, मन पनि बोल्ने नराम्रो वचन बोल्ने। अहिले अहिले चाहिँ तपाईँलाई राति लानु भन्दाखेरि म केही भएको छैन भन्ने, तपाईँले टिचर जस्तो मान्छे तपाईँ हो, हामीले खुद देखेको सुन्नु, हामीले खुद देखिराख्नु हो, अनेक गर्नुभयो तपाईँले, जानी जानी कसले भाँड बहिनी गर्न पठाएको थियो भन्नु त, तपाईँ त जानी जानी गरेको हो नि त, कसले पठायो, राति लाने राति लाने राति लाने भन्ने कुरामा चाहिँ म गरेको छुइनँ भनेर आउनुभएको अहिले, अघि अघि चाहिँ विध्वंस गरिन्जेल चाहिँ तपाईँलाई थाहा सबै थाहा पनि छ, अहिले आएर चाहिँ राति लाने भनेपछि चाहिँ म बौलाएको छुइनँ भनेर प्रमाणित गर्न। What?
जाँदा चाहिँ उहाँले आफूलाई म केही होइन भन्ने प्रमाणित गर्नलाई फेरि आउनु पर्छ थानमा यहाँ भाइरल झाँक्रीको थानमा आएर उहाँले थुक्ने र थान भत्काउने गर्नुभयो होइन अहिले पागल राति लान्छु भन्दा चाहिँ उहाँले चाहिँ म पागल होइन भनेर प्रमाणित गराउनु पर्छ होइन मलाई मारिदिनु पऱ्यो म स्वर्गमा पुग्छु मेरो बाउ तपाईँ मेरो बाउको रूपमा आउनु भएको रहेछ मैले देखिसकेँ फर्लङ अघि तपाईँले मैले अहिले मेरो बाउ देखेँ अहिले मेरो बाउ आँखा तिमीलाई देखिरहेको है यति बेला माता रिसाइरहनु भएको छ माता यति बेला रिसाइरहनु भएको छ तपाईँ यो दृश्य देखिरहनु भएको छ तपाईँ र उहाँले चाहिँ थान भत्काएर यति बेला माताहरू चाहिँ आकर्षित भइरहनु भएको छ Oh, okay.
हुन्छ भने आमा आउँदाखेरि आमालाई भनेर दिउँ बाबु आउँदैछ ठिकै छ तिमीलाई राम्रो छ म हेरिदिन्छु विचार गरिदिन्छु भनेर मैले राख्छ चार वर्ष भेसको भेसलाई बाबु भन्छु मैले भेसलाई त्यस पछाडि म खेल्न थालेको मलाई मुखमा थियो तपाईँलाई थुप्रो तपाईँले झन् चिन्ता बस्नु स्टार्ट गरेर मैले स्टार्ट गरेर थाहा बसेकोलाई उहाँ बुवाले पनि देखिरहनु भएको छ त्यो आमालाई खुद थाहा छ तपाईँ आमालाई शुद्ध सोद्धाखेरि थाहा छ आमालाई खुद आमाको पैसा उचानेर गएर आमाको पैसा शुद्ध अनि त्यो पैसा 35 रुपियाँ 35 रुपियाँ पैसा आमाको हातबाट च्यातेर उता फ्याँकिदिएको अनि त्यहाँ त्यो घरमा आएर तपाईँको 35 रुपियाँ आमाले दिनुपर्ने होइन म यहाँ 10 करोडको 10 तला बिल्डिङ बनाइदिन्छु त्यसो भनेपछि त्यहाँ गएर पेन्टिङ तानेर पेन्टिङ फुटालेर गएर त्यो मोबाइल हटाएर हानेर त्यो आमाको सामुन्ने भएको त्यो आमा खुद देख्ने आमा खुद साक्षी छन् त्यहाँ उसको आमाकै सामुन्ने भएको त्यहाँ धेरैजना दोकानीहरू पनि छन् मोबाइलको झटाएर हानेर के गरेर कसो गरेर होइन त्यो उसकै अब धेरैजना साथीहरू हुनुहुन्छ त्यति बेलाको थियो यो अहिले अवस्थामा त्यो एक्टिभिटी फेरि छैन अहिले अर्कै राम्रो गुरुले नै थोरै भनिदिनु पर्यो के रहेछ त्यो मान्छे चाहिँ कोरो छ त्यहाँदेखि तपाईँको थाना खेलाउन भनिसकेपछि मलाई थुप्रो हजुर अनि थुकेपछि थुकेपछि त अब मलाई किनभने खर्च्याएको मेरो सिट हो त्यसमा म बौलाउनु थालेपछि उठेर कुनै गर भरे गएर मेरो थानमा अन्डा फुटाइदियो अन्डामा लड बदल मेरो लडाइदियो मैले त्यो मुक्तुक राखेको मुक्तुकहरू सबै फालिदिएर रक्सी बदलहरूमा थुकिदियो मलाई अनुहारमा थुक्यो मेरो जिम्मा थुक्यो त्यहाँदेखि जाँदाखेरि तपाईँको जो गरेको ठाउँमा टाउको मन्त्र गाडे मन्त्र गाडे उसको पछाडिपट्टि डरौँ डरौँ झट्टै घुस्टाइदियो जो भोकाजी मैले गरे पारे त मेरो ढोलेलाई ढोक्रामा समातेर ट्याङ के त्यो भिर्को अनि ढोलेहरूले पनि एक दुई थप्पड लगाइदियो त्यहाँदेखि फेरि बाहिर निकालेको म गुरुकोलाई म ढोक्न जान्छु भनेर गएर सुया ठाउँमा गएर फेरि ढोलेलाई गएर मालामा गिराएर नानीहरूलाई मैले भने ल यस्तो त भएन त भन्दाखेरि टिभीलाईहरू अनि विनोदाहरू अरूहरूले लगेर लानु पऱ्यो होइन फेरि अहिले आएर त्यस्तै हाम्रो फेरि आयो दुई चार घन्टा अन्तरालमा फेरि आयो होइन अनि ऊ चाहिँ के रहेछ भने मसँग जुझिएको उसको विद्या ठुलो कि मेरो विद्या ठुलो बाहिर चाहिँ ओम शिवाय भन्छ भित्र अर्को ज्ञानसँग किनभने हरेक मान्छेले बोलेको मलाई थाहा हुन्छ मेरो चेलाचेलीले के बोल्दैछ र मलाई के भन्दैछ र बाहिर भन्ने मान्छेले मलाई के सोच्दैछ मलाई सबै थाहा हुन्छ त्यहाँदेखि त्यति गरिसकेपछि ठिकै छ नि त भने अब अहिले खेल्दै गएको अहिले त ठिकै कुरा राम्रै कुरा गरौँ तर के भनौँ भने किन हामीले मलाई के गर्न सक्छ मलाई त केही गर्न सकेन मलाई के भन्नु मलाई केही भएको छ मलाई केही गर्न सकेन होइन उसले राम्रो कुरा गरेको थाहा हुने नराम्रो कुरा गरेको थाहा नहुने त्यस्तो खालको को र उसले के भएर यस्तो भयो र यो ठाउँमा कसरी आयो भने इन्द्रजाल पढ्यो इन्द्रजाल पढेपछि मासु मांस खानु हुँदैन हामीले मासु मांस खाने जहाँ रक्सी त्यति जेसुकै खाने होइन अब मासु तपाईँको जानक्सी नै मात्रै खानुपर्छ भने भविष्य त जानक्सी त खाँदैन भन्नु र मासु मांस पनि खानु हुँदैन मेरो अनि मासु मांस खायो आधीमा पर्ने चाहिँ छोडिदियो बिग्रियो अब उसको जिन्दगी त्यस्तै हुन्छ कसैले सुधार्छ ए आधी मात्र पढेपछि चाहिँ आधी पढेपछि उसले चाहिँ लत्तै छोडेपछि चाहिँ अहिले यस्तो हालत भएको ती पढेपछि सर्लकै सक्नुपर्छ हजुर साँच्ची हो भने कोसीमा गएर इन्द्रजाल पढ्ने मान्छे दुख्छ मसान गाडीमा रातभरि बस्छ नाङ्गो शरीर काडो कपडा रातो कपडा लाएर नसिलाको कपडा लाएर सरो कपडामा त्यो हो सत्य भनेपछि यो सबै तपाईँको अलिकति लोकप्रियता देखेर चाहिँ तपाईँसँग टक्कर गर्न आएको अथवा तपाईँले डाउन गर्न आएको डाउन गर्न हजुर
उसले त हामीलाई नराम्रो गर्न आएको मलाई डाउन गर्न आएको तर मेरो गुरु साक्षी हुनु त मलाई कसैले डाउन गर्न हुन्छ हैन अटोमा ठ्याक्लेको उत्रियो अनि तपाईले त्यो कुरा थाहा पाउनु भयो नि त इन्द्रजालबाट यसरी मसँग अहिले मन त खेलाइरा छ अथवा हाम्रो मेरो सबै थाहा छ तपाई थाहा छ मलाई केही थाहा छैन के गर्छ उसले त नसकिने रहेछ यो नसकिनेको मान्छे रहेछ मलाई त पैसा नपाइने भयो ठीक छ यहाँ हाम्रो डिबी सर पनि हुन्छ डिबी सरलाई पनि थोरै अलिकति हामीले यही विषयमा आफ्नो कुरा राख्न चाहन्छु डिबी सर यो के हो अहिले जुन व्यक्ति आउनु भएको थियो हैन उहाँले अलिकति यो मन्दिरमा चाहिँ अलिकति थानमा चाहिँ अलिकति भाँडैले भएर जानुभएको छ के देवी सर के भन्नुहुन्छ सर्वप्रथम त संसारभरि छरिएर बस्नुभएका नेपालीहरू सबैजनालाई मलाई चाहिँ लागेको के भने अघि मैले क्वेसन पनि गरेँ होइन बिहान पनि हामीले नै फकाइ फुलाइ गरेर पठाएकै हो बिहान हाम्रो थानमा भाँड भैले गर्ने फेरि चाहिँ रिप्लाई आएर गर्ने भनेको कसले पठाएर कसले सिकाएर पठाएको हो भन्ने मलाई चाहिँ यो षड्यन्त्र हो भन्ने बुझाएको होइन त्यो भने ऊ बिरामी नै होइन उसले नै भनिरहेको छ मलाई केही पनि भएको छैन जब राँची लान्छु भनिसकेपछि ऊ म पागल होइन म ठिक छु भनेर बोल्न सक्ने मान्छे इङ्ग्लिस फटाट बोल्न सक्ने मान्छे हो कि होइन भनेपछि बिहान आएर भत्काएर पनि फेरि दोस्रो चोटि पनि आउनु भनेको कसैको अझै न्यु खोज्न र टक्कर लिन आएको हो होइन तर उहाँलाई बिरामी भनेको अब अघि पनि भनिसक्नु भयो होइन अब कति बेला झुकेर पढ्नु भयो या जाने नजाने के पढ्नु भयो त्यो विद्या उनीहरूले नै जान्दछ तर उहाँको कुरा गराए अनुसारले चाहिँ टक्कर लिनु आउनु भएको होइन अर्काको थानमा नभए काहीँ पनि आएर थुक्ने होइन थान भत्काइदिने भनेको चान्चुने कुरो होइन किनभने यो हिजोको फेरि झन् यो श्री पञ्चमीमा यहाँ चेलाचेलीहरू 15-20 भएको ठाउँमा यहाँ गुरु मात्रै बोलाउँदैन क्या हजुर सबै यहाँ सबै बोलाउँछ सबै बोलाउँदा यहाँ थामी नसक्नुहुन्छ यहाँ जे पनि दुर्घटना हुनसक्छ क्या त्यो भएर दोहोऱ्याइतिर आउने भनेको यो चाहिँ एउटा षड्यन्त्र पनि आएर यो ल्याउनु भनेको एउटा षड्यन्त्र हो किनभने अहिले भाइरल झाँक्री भनेपछि सबै संसारभरि चिनिएको छ यसलाई कसरी निपार्ने डाउन बनाउने भन्ने हेकुले आएको भन्ने मेरो बुझाइ हो किनभने म कडा शब्दमै भन्छु किनभने मलाई पनि चित्त बुझेन बिहान पनि आएर थान भत्कायो अहिले पनि आएर के गर्नु सक्यो यो झाँक्रीले अब बिरामी केही छैन भने के चाहिँ गर्नु हो बिरामी नै केही छैन भनिसकेपछि त्यसलाई सन्चो मान्छेलाई चाहिँ के चाहिँ हुन्छ भन्नु न भनेपछि उसले पनि गुरुबाटतिर भनेपछि गुरु हजुर तपाईँहरू आफै मिडियाको साथीहरूले भन्नु न मलाई केही पनि छैन भनेर बकाइदा चाहिँ हो कि यहाँ त एउटा चाहिँ बिरामीलाई उपचार गर्ने केन्द्र पो हो त ऊ के नभएको मान्छे किन दोहोऱ्याएर आइरहन्छ यो षड्यन्त्र नभए के चाहिँ हो त षड्यन्त्र रचेर आएको हुनसक्छ भनेपछि उसमा नि अघि हाम्रो गुरुले नि अघि सुनाइसक्नु भयो होइन उसले चाहिँ इन्द्रजाल पढेर चाहिँ बिचैमा छोडिसके छोडेर चाहिँ विभिन्न भनौँ मासुहरू अथवा अन्य कुराहरू चाहिँ खाइसकेपछि यस्तो बिग्रेर चाहिँ आधी ज्ञान छ उसँग र मसँग चाहिँ टक्कर गर्न लगाएको अथवा मलाई डाउन गर्न लगाएको भनिसक्नु भएको छ होइन जतिजना दर्शकहरूले यो भिडियो हेर्नु भएको छ र के चाहिँ भएको र स्पष्ट कुरा बुझ्नु भएको छैन भने गुरुले भन्